So what is up guys, this is SARTHAK and you're watching SARTHAK Fitness. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई सोया चंकको बारेमा भन्न गइरहेको छु। सोया चंकको बारेमा हजुरहरुलाई जे थाहा हुनुपर्छ त्यो सबै कुराहरु चाहिँ मैले यो भिडियोमा डिस्कस गर्ने छु। भेजिटेरियनहरुको लागि one of the best source of protein चाहिँ सोया चंक, one of the best हैन the best source of protein चाहिँ मैले कन्सिडर गर्छु भेजिटेरियनहरुको लागि। र इभन नट जस्ट भेजिटेरियन, इभन नन भेजिटेरियनहरुको लागि यो एकदम राम्रो सोर्स अफ प्रोटिन हो। किन भन्दा बिहानै बेलुका चिकन, डेली चिकन अथवा डेली धेरै एग्सहरु खान बजेटमा पनि डायटिङ गर्नुपर्छ। सो बजेट फ्रेन्डली डायट फलो गर्नलाई इभन नन भेजिटेरियनहरुको लागि पनि सोया चंक इज one of the बेस्ट सोर्स अफ प्रोटिन। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई त्यही कुराहरु डिस्कस गर्ने छु। प्लस तपाईलाई सोया चंकको बारेमा मात्र नभनेर सोया चंकलाई चाहिँ हाम्रो प्रोटिन पाउडर, एग्स र चिकन सँग पनि कम्पेयर गरेर एउटा चार्ट जस्तो देखाउने छु सो द्याट तपाईहरुलाई बुझ्नलाई सजिलो होस्। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन द भिडियो। ओके, सोया चंक तपाईले आफ्नो नजिकैको कुनै पनि किराना पसलमा गएर लिन सक्नुहुन्छ, जहाँ पनि पाइन्छ। 200 ग्रामको प्याकेटलाई रफली 30-40 रुपीस पर्छ, व्हिच इज भेरी चिप। कुरा गरौँ सोया चंकको म्याक्रोजको। 100 ग्राम अफ सोया चंकमा 52 ग्राम प्रोटिन, 52 ग्राम अफ प्रोटिन, 33 ग्राम अफ कार्बोहाइड्रेट, जसमध्ये 13 ग्राम चाहिँ फाइबर, which is a very high amount of fiber। 33 ग्राम अफ कार्बोहाइड्रेटमा 13 ग्राम चाहिँ तपाईको फाइबर छ। प्लस अबाउट 100 ग्राममा ओन्ली 0.5 ग्राम अफ फ्याट। अब यो तपाईले 100 ग्रामको म्याक्रोज हेर्दाखेरि इट इज पर्फेक्ट। तपाईले मसल बिल्डिङ होस् अथवा फ्याट लसमा होस्, तपाईले जे गर्दा पनि सोया चंक युज गर्न सक्नुहुन्छ। अभियसली अब तपाई यदि बल्किङ गर्दै हुनुहुन्छ, गेन गर्दै हुनुहुन्छ भने अलिकति बढी क्वान्टिटी होला र कटिङ गर्दै हुनुहुन्छ भने अलिकति कम क्वान्टिटी होला। यो तपाईको क्यालोरीमा डिपेन्ड गर्ने कुरा हो। बट तपाईले बल्किङ अथवा कटिङ जे गर्दा पनि तपाईले सोया चंक चाहिँ युज गर्न सक्नुहुन्छ। इट इज अ भेरी गुड सोर्स अफ प्रोटिन। अब अर्को एउटा धेरै इम्पोर्टेन्ट कुरा, धेरै मिसकन्सेप्सन फैलिरहेको हुन्छ कि सोया चंक खायो भने एस्ट्रोजन लेभल बढ्ने प्रब्लम हुन्छ, म्यान बुब्सको प्रब्लम हुन्छ भनेर पनि धेरै एउटा मिसकन्सेप्सन छ। मिसकन्सेप्सन नै त भन्दिन, यस द्याट क्यान ह्यापन, तपाईलाई एस्ट्रोजनको प्रब्लम आउन सक्छ। तर कहिले भन्दा यदि तपाईले सोयाबाट बनेको प्रोडक्टहरु एकदम हेभी अमाउन्टमा डेली कन्ज्युम गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईलाई एस्ट्रोजन लेभलको प्रब्लम आउन सक्छ। अब सोया प्रोडक्टमा के आयो, हाम्रो सोयाबिन, यो सोया चंक भइहाल्यो, सोया मिल्क पनि आउँछ, टोफु भयो, जुन पनि यो सोयाबाट बनेको प्रोडक्टहरु छ त्यो चाहिँ तपाईले एक्सेसिभ खानुभयो भने चाहिँ बल्ल तपाईलाई एस्ट्रोजनको प्रब्लम आउन सक्छ। सोयाबिन मात्र खाएर तपाईको डेली सोयाबिनको इन्टेक गर्दैमा तपाईको एस्ट्रोजनको प्रब्लम आउँदैन। अब कति चाहिँ कन्ज्युम गर्न सकिन्छ त एक दिनमा? कुनै पनि सोयाबाट बनेको प्रोडक्टबाट तपाईले दिनमा 30 to 50 ग्राम अफ प्रोटिन चाहिँ त्यो क्वान्टिटी सम्म चाहिँ लिदा इट इज सेफ। भन्नुको मतलब यदि तपाईले अरु कुनै पनि सोया प्रोडक्ट लिनु भएको छैन, ओन्ली सोया चंकमा एक दिनमा खाइराख्नु भएको छ भने तपाईले एक दिनमा 100 ग्राम्स अफ सोया चंक खानुभयो भने तपाईहरुलाई एस्ट्रोजनको प्रब्लम आउँदैन। जुन हाम्रो हाई प्रोटिन रिक्वायरमेन्ट हुन्छ, 100, 150, 200 ग्राम प्रोटिनको रिक्वायरमेन्ट हुन्छ, त्यो फुलफिल गर्नलाई तपाईले यदि 100 ग्राम्स अफ सोया चंक डेली आफ्नो डायटमा एड गर्नुभयो भने धेरै हेल्प हुन्छ। 100 ग्राम्समा 52 ग्राम प्रोटिन तपाईले त्यहीबाट पाउनुहुन्छ। सो तपाईले डेली आफ्नो डायटमा 70 to 100 ग्राम्स अफ सोया चंक डेली एड गर्न सक्नुहुन्छ विदाउट एनी प्रब्लम अफ एस्ट्रोजन लेभल। अब म्याक्रोन्युट्रिएन्ट मात्र नभएर यसमा माइक्रोन्युट्रिएन्टहरु पनि, जस्तै मिनरल्स, भाइटामिन्सहरु पनि एकदम धेरै छ। प्लस यो सोया चंक एउटा मात्र यस्तो प्लान्ट बेस्ड प्रोटिन हो जुन चाहिँ कम्प्लिट सोर्स अफ प्रोटिन भनिन्छ। अब तपाईले अरु प्लान्ट बेस्ड सोर्स प्रोटिन हेर्नुहुन्छ भने जस्तै हाम्रो बिन्सहरु भयो, दालहरु भयो, त्यसमा चाहिँ के हुन्छ भन्दा सबै 9 वटा एसेन्शियल अमिनो एसिड त्यसमा प्रेजेन्ट भएको हुँदैन, कुनै न कुनै छुटेको हुन्छ। तर सोया चंक मात्र एउटा यस्तो प्लान्ट बेस्ड प्रोटिन हो कि जुनमा चाहिँ सबै एसेन्शियल अमिनो एसिड प्रेजेन्ट भएको हुन्छ र हामीलाई राम्रो मसल बिल्डिङको लागि चाहिँ त्यस्तो प्रोटिन सोर्सहरु चाहिन्छ जुन चाहिँ कम्प्लिट सोर्स अफ प्रोटिन होस्। सो अर्को कुरा के छ भन्दा मैले अघि नै पनि भनिसके, 100 ग्राम्समा ओन्ली 0.5 ग्राम अफ फ्याट। तपाईले जति हाई फ्याट भएको फुड खानुहुन्छ तपाईको बडीले त्यति स्लोली त्यो फुड डाइजेस्ट गर्छ। हाई इन फ्याट, स्लो डाइजेसन। अब यसको 100 ग्राममा ओन्ली 0.5 ग्राम अफ फ्याट छ, जसले गर्दा यसको डाइजेसन एकदम राम्रो हुन्छ, एकदम फास्ट डाइजेसन हुन्छ। यदि 100% मा हेर्नुहुन्छ भने यसको डाइजेसन लेभल भनेको अराउन्ड 96% छ, व्हिच इज भेरी गुड।
अब एउटा इम्पोर्टेन्ट कुरा आउँछ बायो अवेलेबिलिटीको कुरा। अब बायो अवेलेबिलिटी भनेको के हो? सपोज तपाईले एउटा मिलमा 50 ग्राम प्रोटिन आफ्नो बडीलाई दिनुभयो। अब त्यो 50 ग्राम मध्ये तपाईको बडीले चाहिँ कति प्रोटिन एब्जर्ब गर्न सक्छ, त्यो भनेको त्यो पर्टिकुलर फुडको बायो अवेलेबिलिटी। अब तपाईले प्रोटिन पाउडरको कुरा गर्नुहुन्छ भने त्यसको बायो अवेलेबिलिटी भनेको 100%। तपाईले जति प्रोटिन खानुहुन्छ, तपाईले सपोज 25 ग्राम अफ प्रोटिन आफ्नो बडीमा राख्नुभयो भने त्यो 25 ग्राम अफ प्रोटिन 100% नै तपाईको बडीले डाइजेस्ट गर्छ। त्यसरी नै तपाईको एग व्हाइट, फेरि होल एग हैन, एग व्हाइटको पनि बायो अवेलेबिलिटी 100% छ। तपाईले चिकनको बायो अवेलेबिलिटी हेर्नुहुन्छ भने इट इज अराउन्ड 80% र सोया चंकको चाहिँ इट इज अराउन्ड 70%। यस, यसको बायो अवेलेबिलिटी हेर्दाखेरि अलिकति कम छ, बट यो प्राइस रेन्जमा वी क्यानट कम्प्लेन। यति सस्तोमा प्रोटिन पाइरहेको छौं भने वी हैव टु एडजस्ट अ बिट। सो तपाईलाई यदि बजेटको प्रब्लम छैन, पैसा जति भए पनि मलाई क्वालिटी प्रोटिन चाहियो, हाई क्वालिटी प्रोटिन चाहियो भन्नुहुन्छ भने गो फर वे प्रोटिन पाउडरमा इन्भेस्ट गर्नु, किनभने यसको बायो अवेलेबिलिटी 100% छ। हैन, यदि तपाईलाई बजेटमा रहेर आफ्नो डाइटिङ गर्नु छ, मसल बिल्डिङ गर्नु छ भने गो फर सोया चंक। अब यस, बायो अवेलेबिलिटी अलिकति कम छ, बट स्टिल यो प्राइस पोइन्टमा हामीले अलिकति एडजस्ट गर्नु नै पर्छ। अब तपाईलाई एउटा प्राइस पोइन्टको कम्पेरिजन देखाउने छु मैले प्रोटिन पाउडर, चिकन, एग र सोया चंकको बीचमा। 50 ग्राम अफ प्रोटिन आफ्नो बडीलाई दिनको लागि तपाईले कति इन्भेस्ट गर्नुपर्छ? सोया चंकको 50 ग्राम प्रोटिनको लागि तपाईले ओन्ली 15 रुपीज, 15 रुपैयाँमा तपाईले 50 ग्राम प्रोटिन लिन सक्नुहुन्छ भने त्यही चिकनको कुरा गर्नुहुन्छ भने तपाईलाई 65 रुपीज लाग्छ। एग्सको कुरा गर्नुहुन्छ भने इट विल कस्ट यु अराउन्ड 100 रुपीज र यदि वे प्रोटिन तपाईले कन्ज्युम गर्दै हुनुहुन्छ भने 2 स्कुपमा रफली 50 ग्राम प्रोटिन हुन्छ, जुन तपाईलाई अराउन्ड 200 पर्छ। सो तपाईले यहीबाट हेर्न सक्नुहुन्छ वे प्रोटिन 50 ग्राम प्रोटिनलाई 200 रुपैयाँ, सोया चंकबाट त्यही 50 ग्राम प्रोटिन लिँदाखेरि 15 रुपैयाँ। अब तपाईको यो तपाईको आफ्नो पर्सनल प्रेफरेन्समा हुन्छ। यदि तपाईको बजेट राम्रो छ, बजेट हाई छ भने गो फर वे प्रोटिन, चिकन, एगहरुमा। हैन, तपाईलाई बजेटमा डाइटिङ गर्नु छ भने गो फर सोया चंक। र रिमेम्बर, दिनमा 100 ग्राम भन्दा धेरै कन्ज्युम नगर्नु होला। सो आई होप तपाईहरुलाई मैले सोया चंकको बारेमा केही इन्फर्मेसनहरु दिन सके। इफ इट वाज हेल्पफुल, ड्रप अ लाइक। अनि यस्तै फिटनेस रिलेटेड भिडियो हेर्नको लागि सब्सक्राइब टु माई च्यानल। यसरी नै फिटनेस रिलेटेड भिडियोहरु, तपाईहरुलाई हेल्पफुल हुने भिडियोहरु हरेक हप्ता नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरु लिएर आउने नै छु। यो भिडियोमा यति नै। सी यु गाइज इन नेक्स्ट भिडियो। बाई।